एउटा कुरा थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ, एक उद्यमी बन्न एक भिजनेरी मास्टर प्लानको आवश्यकता पर्दैन, एक ब्रिलियन्ट टिमको आवश्यकता पनि पर्दैन र धेरै फन्डको आवश्यकता पनि पर्दैन। व्यापार सुरु गर्न केवल एक चिज चाहिन्छ र त्यो हो जेनरोसिटी। आज म डिरेक सिभर्सको बुक एनिथिङ यु वान्टको बारेमा कुरा गर्नेछु, नयाँ प्रकारका उद्यमीको लागि 40 लेसन। यो डेरेकको पुस्तकको उनको 10 वर्षको जर्नीको बारेमा हो। उनले आफ्नो समस्याको समाधान कसरी खोज्छन् भनेर बताएको छ, जुन $22 मिलियनको बिजनेस बन्यो र उनले यी 10 वर्षमा के सिके। स्टोरी सुरु हुन्छ 1997 जब डेरेक एक प्रोफेसनल म्युजिसियन थिए। तब उनले युरोप र अमेरिकाको विभिन्न ठाउँमा सङ्गीत बजाएर राम्रो पैसा कमाउँदै थिए। एकपटक उनले आफ्नो म्युजिसियन सिडी बनाए जसमा 1500 बढी कपिज बिक्यो। त्यसपछि उनले आफ्नो म्युजिक अनलाइन सेल गर्ने आइडिया आयो। तर 1997 कलाकारहरूको सङ्गीत स्वतन्त्र रूपमा बेच्ने कुनै अनलाइन स्टोर थिएन जहाँ इन्डिपेन्डेन्ट आर्टिस्टहरूको सिडी सेल गर्ने। त्यहाँ केही ठुला अनलाइन स्टोरहरू थिए तर तिनीहरूले मात्र म्युजिक लेबल सिडीहरू बेचिरहेका थिए, जुन डिरेक्टलाई त्यो मन पर्दैन थियो किनभने त्यस बेला म्युजिक डिस्ट्रिब्युटरहरूले आर्टिस्टहरूसँग एकैसाथ 1000 सिडी माग्थे र पेमेन्ट 1 वर्षपछि गर्ने गर्दथे। यदि कुनै कलाकारको एल्बम सुरुमा बिक्री नभएको खण्डमा तिनीहरूलाई आफ्नो सिस्टमबाट पनि हटाउने गर्दथे। त्यसैले डिरेक्टले आफ्नो समस्याको समाधान गर्ने निर्णय गरेर अनलाइन स्टोर बनाउन थाले। तर 1997 यो धेरै गाह्रो थियो किनभने त्यो समयमा पेपल र अन्य जस्तै कुनै पनि पेमेन्ट गेटवे थिएन। त्यसपछि डिरेक्टले ब्याङ्कबाट एक मर्चान्ट एकाउन्ट क्रिएट गरे, जुन उनले पैसा खर्च गरेर 3 महिनाको कागजी कार्य र ब्याङ्कको धेरै प्रक्रियापछि प्राप्त गरे। अब उनको लागि प्रश्न यो थियो कि सपिङ कार्ट कसरी एड गर्ने, किनभने उनलाई प्रोग्रामिङको बारेमा केही थाहा थिएन। तर धेरै प्रोग्रामिङ पुस्तकहरू पढेपछि ट्रायल एन्ड एरर मेथडको विधि सिकेर उनले अन्तमा आफ्नो साइट cdbaby.com सपिङ कार्ट बनाए जसमा बाय नाउ बटन पनि थियो। 1997 यो धेरै ठुलो कुरा थियो। अर्को दिन जब डिरेक्टले आफ्नो साइटको बारेमा आफ्नो म्युजिसियन साथीलाई बताए, त्यसपछि उनको साथीले भन्यो मेरो सिडी पनि आफ्नो साइटमा बेच्न सक्छौ। त्यसपछि डिरेक्टले जवाब दिए यस वाइ नट। केही घन्टामा डिरेक्टले आफ्नो साथीको म्युजिक पनि एड गरे। त्यसपछि बिस्तारै धेरै म्युजिसियनहरू उहाँलाई कन्ट्याक्ट गर्न थाले कि के तपाईँको साइटमा मेरो सिडी बेच्न सक्नुहुन्छ, र डिरेक्टले सबैलाई यस भने। डिरेक्टले आफ्नो साथीको म्युजिक एड गर्न थप समय लिइरहेको थियो। अब डिरेक्टले रियलाइज गरे कि उनले एक्सिडेन्टली एउटा व्यवसाय सुरु गरिसकेका छन् जुन उनी गर्न चाहँदैन थिए। उनी केवल आफू र आफ्ना म्युजिसियन साथीहरूलाई मद्दत गर्न चाहन्थे। यसकारण उनले अनरियलिस्टिक एप्रोच अप्नाए र आफ्नो व्यवसाय एक्सपान्ड गर्नुको सट्टा उहाँले यसलाई सानो र सरल राख्ने सोच गर्नुभयो। अरू जस्तै डिरेक्टलाई पनि थाहा थिएन कि यो सबैका लागि उनले कति शुल्क लिनुपर्छ भनेर। यसैले उनी नजिकैको स्थानीय म्युजिक पसलमा गए अनि गएर सोधे, यदि म यहाँ मेरो सिडी बेच्न चाहन्छु भने कति तिर्नुपर्छ। पसलमा बसेकी महिलाले जवाब दिइन्, तपाईँले आफ्नो सिडीको मूल्य तपाईँले चाहनुभएको मूल्यमा सेट गर्न सक्नुहुन्छ। हामी फ्ल्याट $4 शुल्क लिनेछौँ र हामी हरेक हप्ता तपाईँले पेमेन्ट गर्नेछौँ। डिरेक्टलाई यो आइडिया धेरै मन पर्यो, त्यसैले उनले सिधै आफ्नो साइटमा यो शुल्क एड गरे। तर डिरेक्टलाई म्युजिक एड गर्न 1 घन्टा लाग्थ्यो, त्यसकारण उनले $35 एडिङ फी र $4 बिक्रीपछि शुल्क लिन थाले र व्यापार द्रुत गतिमा बढ्न थाल्यो। cdbaby.com को 5 वर्षपछि जब त्यो व्यवसाय धेरै ठुलो र सफल हुन्छ, त्यसपछि मिडियामा उनको चर्चा हुन थाल्यो कि म्युजिक इन्डस्ट्रीलाई उनले विकसित गरेका छन्। तर डिरेक्ट मान्छन् कि मानिसहरूले तपाईँलाई क्रान्तिकारी तब भन्छन् जब तपाईँ सफलता पाउनुहुन्छ। त्योभन्दा पहिले तपाईँ एक मूर्ख जस्तै काम गर्नुहुन्छ जसमा आफ्नो काम कुनै अलग तरिकाले गर्नुहुन्छ। डिरेक्टको व्यापार सुरु भएपछि .com बुम, जहाँ इन्टरनेट व्यवसायसँग सम्बन्धित आइडिया भएकाहरूले धेरै फन्डिङ पाउन थालेका थिए। कतिपयले आफ्नो 2nd राउन्ड फन्डिङ सुरु गरेका थिए, तर डिरेक्टले यो फन्डिङ र लगानीकर्तामा इन्ट्रेस्ट देखाएनन् किनकि उहाँ जब आफ्नो चिनेका मानिसहरूसँग भेट्न जान्थे त्यसपछि उनीहरू आफ्नो ठुलो कार्यालयहरूमा तिनीहरू सधैँ सेल्स एनालिटिक्स ROI, IPO, प्रमोसन र इन्भेस्टरहरूको बारेमा मात्र कुरा गर्ने गर्दथे। आफ्ना ग्राहक र मानिसहरूलाई सहयोग गर्ने कुरा कसैले पनि गर्दैन थिए। पैसा र ग्रोथसँग सम्बन्धित बहस मात्र हुन्थ्यो। लगानीकर्ताहरूले डिरेक्टलाई पनि कल गर्थे तर उनले सबैलाई नो थ्याङ्क्स भन्थे, किनभने उनी आफ्ना ग्राहकहरू बाहेक अरू कसैलाई पनि खुसी पार्न चाहँदैन थिए। उनलाई महान बन्ने कुनै इन्ट्रेस्ट थिएन, आफूसँग भएको कुराबाट सुरु गरौँला भन्ने सोच राख्थे। उनलाई फन्डिङ, ROI, एनालिटिक्स एन्ड इन्भेस्टरहरूमा कुनै चासो थिएन।
उहाँ केवल आफ्नो एक्जिटिङ कस्टमरहरूलाई खुसी राख्न चाहन्थे। लेखक भन्छन्, तपाईँ ग्राहकहरूलाई तपाईँको व्यवसाय विस्तारमा होइन हेरचाह गरेर खुसी राख्नुपर्छ, र खुसी ग्राहकहरू तपाईँको विक्रेता भन्छन्। ती मानिसहरू जसले भन्छन् म राम्रो गर्न चाहन्छु तर मलाई धेरै पैसा चाहिन्छ त्यसैले म सुरु गर्न सक्दिनँ, अब बुझ्नुहोस् कि उसलाई युजफुल प्रडक्टहरू बनाउनुको सट्टा पैसामा बढी रुचि छ, किनभने युजफुल हुन फन्डको आवश्यकता पर्दैन, सुरुवात सानो हुनसक्छ। धेरै उद्यमीहरू सोच्छन् यदि उनीहरूले ठुलो कम्पनीहरू र सरकारहरूसँग आफ्नो प्रडक्टको सम्झौता गरे भने त्यसपछि मात्र सबै सेट हुन्छ, तर उनीहरूलाई थाहा छैन कि ती ठुला कम्पनीहरूले जुनसुकै बेला आफ्नो मन परिवर्तन गर्न सक्छन्, र यदि केही ठुला कम्पनीहरूले तपाईँलाई छोड्यो भने तपाईँको सम्पूर्ण व्यवसाय बन्द हुनसक्छ। त्यसैले 5-6 ठुला ग्राहकहरूको सट्टा लाखौँ साना ग्राहकहरू कभर गर्नुपर्छ, जसले गर्दा तपाईँले कसैले छोडेर गयो भने तपाईँलाई कुनै समस्या नआओस्, तपाईँ कसैको दबाबमा नहुनुहोस् र धेरैभन्दा धेरै मानिसहरूलाई मद्दत गर्न सक्नुपर्छ। विवेक बिन्द्रले पनि ठुलो कम्पनीलाई मात्रै व्यापार परामर्श दिने गर्दथे, तर अहिले उनले आफ्नो पुरै कम्पनीलाई परिवर्तन गरेर बडा बिजनेस गरेका छन्। यसले लाखौँ पसल र व्यापारीलाई व्यापार बढाउन मद्दत गर्दछ। लेखक भन्छन्, तपाईँको व्यवसायमा तपाईँले गर्वका साथ मानिसहरूलाई बहिष्कृत गर्न सिक्नुपर्छ, जसबाट तपाईँका फ्यानहरूले उत्कृष्ट अनुभव प्राप्त गर्न सक्छन्। लस एन्जलसमा एउटा होटल क्याफे छ जहाँ फ्लोक र रक म्युजिक प्रदर्शन गरिन्छ। त्यहाँ धेरै ठुलो साइनबोर्डमा लेखिएको छ कि नो टकिङ ड्युरिङ द पर्फर्मेन्स। उनीहरूको पर्फर्मरको अधिकार छ कि यदि उनीहरूले प्रदर्शनको क्रममा कसैले कुरा गरेको पायो भने उसलाई बाहिर जान भन्न सक्छन्, जसबाट लस एन्जलसका म्युजिक लभरहरूको होटल क्याफे अझ चर्चित हुन थाल्यो। अस्टिन टेक्सासमा त्यहाँ अलामो ड्राफ्ट हाउस सिनेमा छ जहाँ तपाईँ चलचित्र सुरु भएपछि तपाईँको स्मार्टफोन प्रयोग गर्न सक्नुहुन्न। यदि तपाईँ स्मार्टफोन प्रयोग गर्दै पक्राउ हुनुभयो भने त्यसपछि उनीहरूले तपाईँलाई थिएटरबाट बाहिर ढकिल्नेछन्, किनभने तिनीहरूले सिनेमेटिक एक्सपिरियन्सलाई बढी भ्यालु दिन्छन्, जसका कारण मुभिजका फ्यानका लागि त्यो सिनेमा झनै मूल्यवान भएको छ। त्यसले व्यवसायमा तपाईँको मूल वर्ल्ड क्लास एक्सपिरियन्स दिन तपाईँ अलि कडा बन्न सक्नुपर्छ, र तपाईँले केही मानिसहरूले आफ्नो सेवा दिनबाट व्यवस्था पनि गर्न सक्नुहुन्छ। जब cdbaby.com बढ्दै थियो त्यसपछि डिरेकले धेरै विज्ञापनको अफरहरू प्राप्त हुन थालेको थियो, तर डिरेकले सबैलाई अस्वीकार गरे, किनभने उनलाई थाहा थियो विज्ञापनले भरिएको वेबसाइट कुनै पनि ग्राहकलाई मन पर्दैन, त्यसैले जुन कुरा ग्राहकलाई मन पर्दैन त्यसको प्रयोगको कुनै अर्थ रहँदैन। डिरेक सिवस आज पनि विश्वास गर्छन् कि कस्टमर एक्सपिरियन्सभन्दा माथि केही छैन, त्यसैले उहाँ सानातिना कुरामा धेरै ध्यान दिनुहुन्थ्यो। ग्राहकको कल 3 सेकेन्डमा रिसिभ गर्नको लागि उनले आफ्नो कार्यालय र गोदाममा धेरै फोन राखेका थिए, र सबै कर्मचारीहरूलाई ट्रेनिङ पनि दिनुभयो कि कसरी ग्राहकहरूसँग कुरा गर्ने, र त्यहाँका धेरै चिजहरू थिए जुन ग्राहकहरूको लागि वाउ मोमेन्ट्सहरू थियो। जब cdbaby.com 8 कर्मचारी कार्यरत थिए त्यसपछि उनीहरू डिरेक्टलाई हरेक 5-10 मिनटमा केही समस्याहरू लिएर आउने गर्थे, यसबाट डिरेक्ट धेरै दुखी, त्यसैले उनले यो समस्या समाधानको बाटो खोजे। जब कोही प्रश्न लिएर आउँछ त्यसपछि डिरेक्टले सबैलाई भेला गर्थे आफ्नो कम्पनीको फिलोसफीको साथ, उनले कर्मचारीहरूको प्रश्नहरूको जवाब दिन्थे, र जब प्रत्येक कर्मचारीले त्यो विचार प्रक्रिया बुझ्दछ त्यसपछि एक कर्मचारी मार्फत क्वेसन एन्ड आन्सरको कम्पनीको म्यानुअलमा लेख्ने गर्दथे। त्यसबाट यप एक्यूको पुस्तक बन्यो। यो प्रक्रियाको 2 महिनापछि कर्मचारीहरूको प्रश्न आउन बन्द भयो, र cdbaby.com नयाँ कर्मचारीहरूले पनि त्यही म्यानुअल अनुसार काम गर्न थाले। समय बित्दै जाँदा cdbaby.com कर्मचारी 8-85 पुग्छ, र व्यापार पनि 1 मिलियनदेखि 22 मिलियन डलरसम्म पुग्छ। धेरै बढ्दो कम्पनी र यसको व्यवस्थापनको बारेमा चिन्तित हुन थाले। उनले महसुस गरे कि उनी 85 सट्टा 8 कर्मचारीसँग बढी खुसी थिए। उनले सोचेका थिए कि उनले कहिले पनि cdbaby बेच्ने छैनन्, तर उनको व्यवसाय उनको लक्ष्यभन्दा धेरै टाढा गइसकेको थियो। 85 कर्मचारी र व्यावसायिक जिम्मेवारीले खुसीभन्दा टाउको दुखाइदिएको थियो। डिरेक्टले सोचेर फेला पारे कि उनको cdbaby.com लागि कुनै लक्ष्य छैन। उनले सङ्गीतकारहरूको फाइदाको लागि एक नन प्रोफिटेबल अर्गनाइजेसन बनाएर आफ्नो cdbaby.com सबै सम्पत्ति दान गरे, र 2008 उनले cdbaby.comलाई डिस्क निर्माता कम्पनीलाई 22 मिलियन डलरमा बेचे। डिरेक रिभर्सको लागि पैसा र प्रसिद्धभन्दा बढी मूल्यवान चिजहरू लर्निङ, पिस अफ माइन्ड र मानिसहरूको लागि उपयोगी चिजहरू सिर्जना गर्नु थियो। उनलाई टिममा भन्दा एक्लै काम गर्न मन पर्थ्यो, त्यसैले उनले आफ्नो इम्पायर cdbaby.comलाई बेचे। अब cdbaby संसारको सबैभन्दा ठुलो इन्डिपेन्डेन्ट म्युजिक डिस्ट्रिब्युटर कम्पनी बनेको छ। कोही लिडर भएर हजारौँ जनतासँग काम गर्न चाहन्छ, र कोही एक्लै काम गर्न चाहन्छन्, कोही धेरै नाफा कमाउन चाहन्छन् भने कोही कम नाफामा धेरै खुसी हुन्छन्। यदि तपाईँले लक्ष्य सेट गर्नुभयो र केही मानिसहरूले तपाईँ गलत हुनुहुन्छ भन्न सक्छन्, सो महत्त्वपूर्ण कुरा यो हो कि तपाईँ आफ्नो भ्यालु र प्रिन्सिपलहरूमा विश्वास गर्नुपर्दछ, र त्यो काम गर्नुहोस् जसमा तपाईँलाई खुसी मिल्छ।
यस पुस्तकमा धेरै चीजहरू छन् व्यापारतिर हेर्ने जसले तपाईँको मन परिवर्तन गर्न सक्छ। खैर यो किताब धेरै पातलो छ, तपाईँ यसलाई केही घन्टामा पढ्न सक्नुहुन्छ। यदि तपाईँ यो पुस्तक निःशुल्कमा पढ्न चाहनुहुन्छ भने त्यसपछि मैले लेखकको साइटको लिङ्क दिएको छु जहाँ यो पुस्तक बलकको रूपमा निःशुल्क उपलब्ध छ। मलाई डेरेक सिभर्सको थट प्रोसेस धेरै मन पर्यो जसले sivers.org आफ्नो आइडिया सेयर गर्दछन्। यदि तपाईँ डेरेक सिभर्सको विचार प्रक्रियालाई अलिकति पनि मन पराउनु भयो भने म उनको साइट sivers.org चेक गर्न रेकमेन्डेड गर्दछु। सो यो भिडियो हाम्रो यही नै समाप्त हुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला र आफ्नो साथीलाई पनि यो पावरफुल भिडियो सेयर गरिदिनु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।